हेलो नमस्ते यहाँलाई लोटससफ्ट एन्ड यङटेकमा धेरै धेरै स्वागत छ म वेब डेभलपर सफ्टवेयर इन्जिनियर कमल कुँवर म आज एउटा वेबसाइटको डेमो र त्यसको एडमिन प्यानलको मा कसरी के वेबसाइट ह्यान्डल गर्ने भन्ने त्यस बारे जानकारी दिन गइरहेको छु हैन यो हाम्रो अहिले यो हामी हाम्रो कम्पनीको वेबसाइटमा छौँ हैन यो हाम्रो कम्पनीको वेबसाइट हो लोटससफ्ट एन्ड यङटेक We build software and web application. So I'm going to talk about today the Horizon Agency website. This is the Horizon Agency website. So this is almost completed and let's walk through the web pages. At the moment, this is homepage. The homepage, I know, yeah, sorry, information, sir. अनि इम्प्लोयर भने यो इम्प्लोयरको बारेमा यहाँ यस इन्फर्मेसनहरू लेख्न सक्यो अनि क्यान्डिडेट भनेको यहाँ क्यान्डिडेट सिभी डाइरेक्ट यहाँ यसो एट्याच गरेर सिभी पठाउन सक्छ अनि हाम्रो सर्भिसेसहरू भनेर के हाम्रो के सर्भिस प्रोभाइड गर्छौँ कमर्सियल वर्कर क्लिनर्स हाउस किपर यो यसरी यसरी अरू यो थप्नु मिल्यो यहाँ जति पनि थप्नु मिल्छ अनि ग्यालेरीहरू हामीले के फोटोहरू यसरी हामीले अपलोड गर्न सक्छौँ होइन अनि कन्ट्याक्टमा कस क्लाइन्टहरू अथवा कसरी पनि यहाँ केही गर्नु पऱ्यो भने डाइरेक्ट कन्ट्याक्ट गर्न सक्छ यहाँ एड्रेस म्याप पनि हेर्न सकिन्छ अनि हाम्रो यो यसमा गुगलको V3 लेटेस्ट रिक्याप्चा भन्ने इन्स्टल गरिएको छ त्यसैले यो रोबोट बुटहरू स्पामहरूले डाइरेक्ट एट्याक गर्न सक्दैन जेन्युन इमेलहरू मात्रै यहाँबाट सेन्ड गर्न फर्म पठाउनु मिल्छ होइन भने यो सिस्टमले यो यसले रोबोट जस्तो सोच्यो भने त्यसलाई क्यान्सल गरिदिन्छ अनि हाम्रो क्यान्डिडेट पनि त्यही छ होइन यो वेबपेजहरू यो भइहाल्यो होइन माथि हाम्रो नेभिगेसन मेनु छ अनि तल पनि हामीले यहाँ छ होइन यो इन्फर्मेसन भइहाल्यो अनि यो भइहाल्यो अनि यहाँ यो सोसियल मिडियाहरू भयो होइन अनि सोसियल मिडियाहरू यहाँ अब अहिले अपडेट गरे होइन होइन ठिक छ यो वेबसाइट भयो अब हामीले यसको ह्यान्डल गर्ने यो होम पेज भयो होइन होम पेजमा यो ब्यानरहरू यो साइजहरू फोटोको साइज कति पनि मिलेन होइन यो पुरै स्क्र्याच भएछ यो अलिक ठ्याक्क साइज मिलाएर हाल्नुपर्छ होइन ठिक छ म एडमिन प्यानलमा जान्छु एडमिन प्यानल हामीले यसो यस्तो गरेको यहाँ यो लिङ्क हुन्छ होइन अनि हाम्रो एडमिन प्यानल युजर नेमहरू हुन्छ होइन एडी यसरी अनि पासवर्ड हालेपछि लगइन हुन्छ अनि यसरी हामीलाई लगइन हुन्छ यहाँ यसरी नाम आउँछ होइन यो ड्यासबोर्ड भयो होइन म्यानेजर वेबसाइट यो नेभिगेसन हुन्छ लेफ्ट ह्यान्ड साइडमा होइन ब्यानरमा यो ब्यानर यो फोटोहरू मिलेन होइन यहाँ टक्क यहाँ सर्न आउँछ होइन क्लिक गऱ्यो भने यो फोटोहरू यहाँ यसरी हेर्नु मिल्छ होइन यो कुन मिलेकै छैन यो अब न्यू ब्यानर हाल्नु पऱ्यो भने एड न्यू गरेर गर्ने अनि यहाँ भनेको छ कस्तो हाइट र विथ र हाइटको रेसियो के हुनुपर्छ विथ चाहिँ 2.1 टाइम बिगर हुनु पऱ्यो विथ भनेको यस्तो वाइड अनि यो डिस्क्रिप्सन इग्नोर भइहाल्यो एड नयाँ गर्ने बेला होइन अनि हामी यहाँबाट यसरी यहाँ इम्प्याक्ट गर्न सक्छौँ अनि यहाँ एडिट गर्न सक्छौँ यहाँ यसो यो एडिट गर्ने यो डिलिट गर्नु यहाँ डिलिट गर्न सक्छौँ एडिट एन्ड यो डिलिट सबै डिलिट एडिट डिलिट सबै यसमा हुन्छ होइन यो ब्यानरको भइहाल्यो अनि एबाउट पेजको हामी एबाउट पेजकोमा पनि अब यो टाइटल भइहाल्यो अनि हाम्रो यो यहाँ अब यहाँ कन्टेन्टहरू यहाँ यहाँ कन्टेन्टहरू थप्न सकिन्छ हामीले डाइरेक्ट फोटो कपी गर्न सकिन्छ फोटो कपी यहाँ ल्याउनु पऱ्यो भने कस्तो गर्नुपर्ने भने अब यहाँ ग्यालरीमा जाने अनि हामीले यो फोटोलाई यस्तो होइन राइट क्लिक गर्ने अनि कपी इमेज गऱ्यो भने अनि हामीले एडमिन प्यानल गएर यहाँ आयो भने अहिले हाम्रो यो अल्फामा छ यो अनि यहाँको नगर्ने हुन्छ होइन लाइभ यसरी गऱ्यो भने ठ्याक्कै यहीँ आउँछ फोटो हाम्रो ठ्याक्कै यो फोटो हाम्रो वेब पेजमा आउँछ त्यसरी हुन्छ अनि यसलाई इन्फर्मेसन अपडेट गरेर सेभ एबाउट इम्प्रुभ भएपछि सेभ हुन्छ यो कुरो अहिले ठिक छ नगरौँ होइन गर्नु होला नि के हामी कुन पेजमा छ एबाउट पेजमा रहेछ अहिले यो मलाई हालेन अपडेट गरेन सर्भिसेसहरू सेभ गरेपछि सेभ हुन्छ सर्भिसेसहरू एडिट डिलिट गर्नु मिल्यो यसमा पनि फोटोहरू हाल्नु मिल्यो एडिट गर्नु पर्यो भने एडिट गर्नु पऱ्यो अनि एडिट गर्दाखेरि अब फोटो चेन्ज गर्नु मलाई हामी अपलोड गर्ने होइन भने पनि परेन होइन अनि कन्टेन्टहरू त्यसरी अपलोड गर्नु मिल्यो अनि हामी के भन्छ सर्भिस डिलिट गर्नु मलाई पनि डिलिट गर्नु मिल्यो सर्भिसमा धेरै डिलिट चाहिँ नगर्ने होइन अपडेटहरू गर्ने चेन्ज गर्ने होइन त्यो भयो अनि हाम्रो ग्यालेरी सेसन भनेको यहाँ हाम्रो ग्यालेरी ग्यालेरीमा फोटो आउँछ हो यहाँ चाहिँ मेन फोटोहरू त्यो फोटोहरू हामीले अन्त नै हाल्नु मिल्छ होइन यो यसरी ग्यालेरी अपलोड कसरी गर्नु चाहिँ न्यू फोटो गर्ने
अनि फोटोलाई अब यसलाई हामीले फोटो त एडिट गरिरहनु पर्दैन नि त, डिलिट गर्ने अनि मिलेन भने त्यसलाई डिलिट गरिदिने होइन, त्यो भयो। त्यसपछि हाम्रो यो इम्प्लोयर भनेको पेज, इम्प्लोयर पेज भन्ने छ होइन, यहाँ इम्प्लोयर पेज भन्ने छ, यो इम्प्लोयर पेज यो कन्टेन्टहरू अपडेट गर्न नि यो गर्न लाग्यो होइन। अनि यहाँ पेज यो कुन छ, सम इमेज जस्ट अपलोडिङ इज बाई जस्ट कपिङ इमेज फ्रम ग्यालरी, ग्यालरी हाम्रो आउँछ कि होइन, यो टाइटल भयो होइन, टाइटल लेफ्ट ह्यान्ड साइड आयो यहाँ इन्फर्मेसन, अनि यो राइट ह्यान्ड साइडको लागि होइन, अनि इन्फर्मेसन यसरी यहाँ अपडेट गर्ने टक्क होइन, अनि यो भयो, अनि सेभ गरेपछि सेभ भइहाल्यो सेभिङ फिल्मको। अनि त्यसपछि हाम्रो यहाँ के छ, यो सबै वेब पेजहरूको लागि यहाँ मैले छुट्याइदिएको छैन, वेब पेजेस भयो। अनि टर्म कन्डिसन यो एकदम राम्रो छ, यो मिलाएर लेख्ने होइन, पहिला अरू पेजमा कतै लेखेर गुगल सिटहरूमा लेखेर एकदम स्पेलिङ सेसपेलिङ सब एकुरेट भएर यहाँ हाल्यो भने चाहिँ मैले त पहिला पठाएको जुन होस् त्यसलाई ठ्याक्कै कपी गरेर हालिदिएको थिएँ, सबै पनि हालिदिएको छैन होइन, यो टक्क अपडेट गर्नु पऱ्यो होइन। अनि दोष होइन अरू के छ भने यो टर्म्स अनि कुकिज एन्ड प्राइभेसी पनि यो टक्क यो मैले ठ्याक्कै उतारेर कपी गुगल सिटमा गराउने अनि यहाँ ट्याक्क ल्याएर गर्ने गुगल सिटमा, त्यहाँ अटो गुगल सिटले स्पेलिङ ग्रामर ओन गर्ने होइन, अनि त्यो गरेपछि त्यसले के भन्छ करेक्ट इररहरू देखाउँछ, यो यहाँ यो कुकिजन यसरी यहाँ हुन्छ, त्यो यहाँ अझै के हेलो होइन दोष होइन, यो सबै तिमीले डे जति मैले सबै हालेको छैन होइन, तिमीले त्यहाँबाट मैले आधी मैले कपी गरेर हालिदियो होला, यस्तो मिलाएर कपी अलि एडिटहरू गर होइन, स्पेलिङहरू र अनि ग्रामरहरू अनि टर्म्स एन्ड कन्डिसन भन्ने यहाँ छ होइन, टर्म्स एन्ड कन्डिसन यसरी आउँछ होइन, ट्याक्क त्यो गुगल सिटमा जसरी यसरी मिला जस्तै मिला ठ्याक्कै त्यस्तै यहाँ आउँछ। अनि त्यो भयो होइन, अनि त्यसपछि अब हाम्रो के छ म्यानेजमेन्टले, अब हाम्रो डिप म्यानेजमेन्ट अब हाम्रो डिपार्टमेन्टहरू हुन्छ होइन, अरू के छ चेन्ज पासवर्ड हो यस्तो यो इम्प्रुभ भयो डिपार्टमेन्ट भयो, अब हामीले डिपार्टमेन्ट अब मैले एउटा हालिहाल्छु यहाँ डिपार्टमेन्ट मैले सेम्पलहरू पहिला गरिसकेँ, सेम्पल अब के भन्छ हामी डिपार्टमेन्ट पिआरओ प्रोफेसनल जब लोकेसन अब क्या लन्डियो लङडन क्यान्ट कार्डिक क्याडी आई आइडिआई कार्डिक कार्डिक स्विडेन स्विडेन क्यान्ट अलरसट एलबिआर अलरसट यसरी ठाउँहरू लेखिदियो होइन, अनि यसलाई सेभ गरिदियो, त्यो डिपार्टमेन्ट सब सुरुमा चाहिन्छ होइन, डिपार्टमेन्ट भयो यसरी हालिदियो, अझै एउटा हालिदिएँ मैले क्लिनिङ डिपार्टमेन्ट सिआलिएलआई क्लिनिङ डी क्लिनिङ क्लिनिङमा लु यो पनि ल यही अगाडि तलको जो त्यही लगाइदिएँ मैले अलिक छ होइन, सेभ गरिदिएँ, दुइटा डिपार्टमेन्ट भइहाल्यो होइन, यसलाई एडिट डिलिट गर्नु सबै मिल्छ, यो के एड भयो होइन, एडिट गर्नु पऱ्यो भने हामी केही चेन्ज गर्नु पऱ्यो भने हामी यसरी अब यस्तो भयो नि यसरी सेभ भयो। अनि एकछिन मेरो फोन आयो म एकछिन पर्छु है, अनि यो यसरी भयो होइन, यहाँ यसरी अब एड एडिट डिलिट गर्नु मिल्छ होइन, अब एड न्यू डिपार्टमेन्ट जति ठाउँमा मिल्यो अनि एड डिलिट गर्नु मिलिहाल्यो होइन, सबै यो नर्मलै भइहाल्यो। अनि हाम्रो डिपार्टमेन्ट भयो अनि हामीले इम्प्लोइ हाल्नु पऱ्यो, इम्प्लोइ हामीले जति नै सबै इम्प्लोइको डिटेल हाल्नु मिलिहाल्यो, अनि इम्प्लोइको फर्स्ट नेम के अरे सिएम एसएसवाइएम सिएम पिआजी थापा सिएम थापा लेखेँ होइन, इमेल एसएसवाइएम डट पिआजी थापा एट जिमेल डट कम भएसरी भयो, फोन नम्बर 4422 त्यसरी नम्बर हालौँ होइन, अनि जोइन डेट कहिले हो भने यहाँ यता यसो सेट गर्नु मिल्छ होइन, अनि यहाँ यसरी मार्च गऱ्यो अनि यहाँ वर्ष सेट गर्यो जोइन डेट ल 2018 जोइन भएको सपोज 18 कहिले मार्चमा जोइन भएको मार्चको कति 20 तारिक ल ठ्याक्क मार्च 20 गते डिपार्टमेन्ट कुन हो त, अब पहिला चाहिँ सुरुमा डिपार्टमेन्ट हाल्नुपर्छ, ठ्याक्क डिपार्टमेन्ट हामी यसलाई के राख्यौँ प्रोफेसनल जब राखिदिउँ, एड्रेस कहाँ हो त ल क्लम स्ट्रिट अथवा वुलविच राख्यौँ WOOL WICH वुलविच लङडन यति राखिदिउँ होइन, अनि सेभ इम्प्लोइ एउटा इम्प्लोइ सेभ भयो, अनि हामीले अर्को इम्प्लोइ एड गरौँ हरि राखिदिउँ HR हरि खड्का KACBKA गुरुङ गुरुङ है HARI डट URUNG यो इमेल एक्चुअल इमेल हुनु पऱ्यो यहाँ त डेमो हो होइन, त्यसैले मैले यसरी डेमो राखिदिएछु होइन, यो पनि जेपिटी नम्बर राखिदिएछु अहिले होइन, यसो राख्नु पऱ्यो जोइन डेट कहिले हो त, अब यहीँबाट डाइरेक्ट लेख्न पनि मिल्यो होइन, अब 20 3 महिना
2019 मा जुन जोइन भएको हैन टाइप गरे पनि भइहाल्यो अनि क्लिनिङ मा हो अनि एड्रेस यालियम यस प्लम यालियम यस पी ई ए प्लम स्ट्रीट लन्डन पलम यालियम प्लम स्ट्रीट लन्डन ल स्पेलिङ भनेको के भयो ठीक छ हैन यसरी अनि हामी यस्तो यो यहाँ टक इम्प्लोइ अहिले सक्सेसफुली भनेर आउँछ होइन हामी यसरी क्लिक गरेन हटाउनु सक्छ होइन टक्कै इम्प्लोइ यो इम्प्लोइ सक्यो अनि हामी यो डिपार्टमेन्ट सक्यो इम्प्लोइ सक्यो अब वर्किङ विक हाल भएर टक्क लगाएर होइन एड न्यू विक गर्ने अनि अब वर्किङ विक अब पहिलाको त पनि चाहियो हामीले आज यो यही हप्ताको हल यही हप्ताको हाल्ने होइन 21 सुरु हुन्छ वर्किङ विकले गर्दा 21 सुरु हुन्छ अनि अब 21 अब यहाँ के मन्डे कति हो अब कसरी हो त तारिखमा कसरी हो भनेर यहाँ टक्क लेख्नु नि होइन अब यसरी कहिले 3 महिना 3/ कति 21 सुरु भयो अनि ट्याप हान्दै गरे सजिलो हुन्छ 3/22 ट्याप 3/23 ट्याप 3/24 3/25 अनि 3/26 अनि 3/27 भनेपछि ट्याक्कै यो विक कहिले त 27 हेर्नुपर्ने यहाँ ट्याक्कै मिल्यो कि मिलेन भने चाहिँ गर्नलाई मात्रै आइदिए मैले फर्स्टको 27 हो लास्ट 27 सुरुको 21 त्यसै ट्याक्क भयो होइन 21 27 यो ट्याक्कै यो सर्भिसमा हुनु पऱ्यो भनेर राखेको होइन यो त त्यति कम्पलसरी छैन अनि यो मेन चाहिँ कम्पलसरी चाहिन्छ नै होइन सेभ विक गर्ने टक्क यसरी हाम्रो वर्किङ विक कहिलेको त यसरी मन्डे यो यसरी आयो अब हामीले केही बिग्रेछ भने फेरि मिलाउनु सक्यो अनि एड गर्नु मिल्यो डिलिट गर्नु मिल्यो होइन एड वर्किङ विक पनि भयो अब हामीले अब सेड्युल हाल्नु पऱ्यो स्टाफ वर्किङ सेड्युल हाल्ने कसरी हाल्ने अब यहाँ यो यसरी अहिले कोही कुनै पनि छैन यहाँ त्यही भएर त्यही पनि देखाएको छैन होइन छ भने देखाउँछ छैन अनि अब ल मैले एड सेड्युल हाल्नु पऱ्यो सेड्युलहरू यहाँ पहिला कुन विकको त अहिले यहाँ सर लिस्ट आउँछ अहिले जम्मा एउटा लिस्ट मात्र हाल्छु मैले त्यही भएर एउटा मात्रै आयो होइन चाहिँ यो यहाँ सिलेक्ट गर्ने एउटा सिलेक्ट गर्ने स्टाफहरू सिएम थापा भने हालिदिएँ मैले अनि टाइम टेबल कहिले हो भने 10 to 24 अनि ट्याप हान्दै जाँदा सजिलो हुन्छ है कम्प्युटरबाट ट्याप 4 अनि ट्याप 10/4 10/4 10/4 अनि स्याटर सन्डे अफ टोटल आवर कति भयो त 24 यो 24 पिएम पिएम सम्झिने है यसलाई 24 भनेपछि ल ठिक छ यो कति 10/4 6 आवर 1 2 3 4 5 6 30 आवर भयो यहाँ 30 आवर्स अनि अर्को एड स्टाफ अनि फेरि अब न्यू एड गर्नु पऱ्यो भने यो एड गर्दै जानु मिल्छ अनि चुज स्टाफ अब फेरि अर्को चाहिँ एउटा सेम थापा भने चुज गरेपछि अरे हरि थापाको अनि फेरि युज पनि यस्तै अब 1-1 बजेदेखि 5 बजेसम्म फेरि ट्याप हान्यो 1-5 1-5 ल यो अफ 1-5 यसरी भयो होइन अनि कति अरे 1-4 4 5 20 अरे 20 घन्टा भयो यसको होइन 20 आवर्स अनि यसरी एड मोर गर्ने भयो अनि यो पाँचचोटि गर्नु मिल्छ अझ बढी पनि 10 वटा पनि चाहियो भने म पछि त्यो गराइदिउँला होइन एकैचोटि 10 वटा यसरी एड गर्दै अहिले यहाँ पछि 5 वटा स्टाफ एकचोटि एड गर्ने भनेर मिलाइदिन्छु मैले होइन अरू अहिले चाहिँ चुज म्याक्स 5 भने त 10 वटा जति चाहियो भने म 10 वटै गरिदिउँला होइन एकचोटि यसरी अनि त्योभन्दा मिल्दै अब यो हामीले यो अरू 0-0 नहालौँ होइन कुनमा हरि गुरुङ भनेपछि यो ठिक छ यो तलको युनिट हटाएको छैन यो हटाइदिउँ यो हटाइदिउँ यो हटाइदिउँ किन्नु ल यो दुइटाको मात्र दुइटा स्टाफ छ दुइटाको मात्र हालौँ होइन अनि त्यसपछि एकचोटि 5 वटा हाल्नु 10 वटा हाल्ने भाउ चाहियो भने म गरिदिउँला होइन अनि 10 वटा गरेर हामी होइन ट्याक्क एकैचोटि 10 वटा स्टाफको सेड्युल हालिदिनु हुन्छ अनि सेभ गरेपछि के हो त यो सेभ भयो टक्क सेभ भयो सेड्युल इज एडेज सक्सेसफुल्ली अब यहाँ ठक्क यो कति विक यसरी विक स्टार्ट यो यहाँ विक भइहाल्यो यो विक स्टार्ट मन्डेदेखि भयो यहाँ यसरी यहाँ तल दिन्छ होइन यसरी यो मन्डे कति 3/21/22 यसरी 27 भयो अनि अब के भन्छ फुल नेम चाहिँ हरि गुरुङ श्याम थापा यिनीहरू होइन
मन्डे अनि यसरी यसरी भयो मन्डे ट्युसडे भने फ्राइडे भयो आवर्स थर्टी यसरी भयो अनि यो हामीले यो के गर्नुभन्छ यहाँ यसरी यो यो अन्त धेरै लिस्ट छैन होइन यो सोर्टिङ गर्नु मिल्छ होइन यो फिल्टरहरू यहाँ फिल्टर अब अहिले अहिले त यहाँ धेरै छैन धेरै टाढा भएपछि हामीले सर्च गर्नु मिल्छ त्यस्तो सबै इक्वल टु अब अनि ठ्याक्क यो अब यहाँ यसो ठ्याक्क विक आउँछ हामीले ठ्याक्कै इक्वल टु 21 गऱ्यो भने यो विक यहाँ ठ्याक्कै क्लिक गरेपछि यो आयो फिल्टर गरेपछि ठ्याक्क यो विक यसरी देखाउँछ फिल्टर मैले यहाँ गएर ल यो यो फोर्टिन विकबाट स्टार्ट गरेको फिल्टर हो भने यहाँ के छैन त्यो अनि पछि चाहिँ हामीले गरिसकेपछि यो चाहिँ अब फेरि क्लियर गर्नुपर्छ फेरि त्यो अब यसले पुरानो सबै देख्नु होला यो भयो अनि यसमा पनि अब यो मन्डे अब यसो ठ्याक्क कुन विकको भने यसो ठ्याक्क स्टार्टिङ अथवा कन्टेन्ट यो 321 हुनु पऱ्यो यहाँ जुन 321 यस्तो क्या विक हेरेर फिल्टर गर्नु पनि मिल्यो तपाईँ फेरि अनि त्यही छ त्यो सबैमा फिल्टर पनि गर्नु मिल्छ होइन अब यसलाई यो इडिट इनकेस रङ भएछ यहाँ सपोज यो यहाँ चाहिँ फ्राइडे चाहिँ जब हुनुपर्ने सन्डे अफ हुनुपर्ने हो भने हामीले इडिट गर्नु मिल्छ होइन इडिट गर्ने यहाँ के छ फ्राइडे चाहिँ 1-5 होइन 1-5 अनि सन्डे चाहिँ अफ होइन अफ तर हामी के छ यसरी हरि गुरुङ नै हो डेट त्यही नै हो अरू ठिक छ होइन यो 20 आवर्स नै हुन्छ अनि अपडेट गरेपछि हामीले के गर्दा अपडेट भयो सेड्युल अपडेट सक्सेसफुल्ली अब हामी के गर्दा यो स्याटर्डे सन्डे अफ भयो अनि यो हरिगुरुङको होइन अनि 1-5 यसरी वर्क भयो त्यो टोटल आयो यसरी सेड्युल आयो अनि यो सेड्युल हाम्रो स्टाफलाई हेर्नु पऱ्यो भने डाइरेक्ट स्टाफले हेर्नु भित्र कसरी भने हामी डाइरेक्ट यहाँ चाहिँ के गर्नु पऱ्यो भने डाइरेक्ट लिङ्क सबैलाई किन चाहियो जुन स्टाफहरूलाई अनि यसरी यसरी दिने सेड्युल गरेर यहाँ किन यसरी यो लिङ्क दिने अनि उसले स्टाफहरूले हेर्नु मिल्छ यहाँ स्टाफले ठक्कै यसरी हावर्स कुन कुन यसरी सब हेर्नु मिल्यो ठक्कै स्टाफहरूले हेर्नु मिल्यो अनि जस अब यो सबैलाई थाहा हुँदैन नि त अब के अब थाहा भएर पनि के हुन्छ त्यस्तो के असर गर्ने होइन होइन जस अब यसरी यहाँ स्टाफहरूले हेर्नु मिल्यो यहाँ सेड्युल भनेर यसरी टक्कै टक्कै स्टार विक यहाँ टक्क लिस्ट सर आउँछ यसरी यो यसरी हाइड हुन्छ सर लिस्ट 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 हुन्छ यो वर्किङ विक अर्को वर्किङ विक भनेर यसरी यसरी भइहाल्यो होइन अनि यो ल अब एड न्यू गर्नु पऱ्यो यसरी फेरि अघि 5 वटा हाल्यो भने फेरि अर्को 5 वटाको हाल्नु पऱ्यो यहाँ यसरी गर्नु ठिक छ यो हाम्रो वर्किङ विक यो ठिक छ अनि यति भयो अनि त्यसपछि हाम्रो अब चेन्ज पास गर्नु पऱ्यो भने त अब एक दिनको पासवर्ड चेन्ज गर्न लाग्यो यो त होइन ठिक छ अनि यो पासवर्ड भयो अनि अरू त लगभग सब वेबसाइट लगभग अलिक कम्प्लिट भइसक्यो अब होइन अब त्यस्तो सानो सानो मसिनो कुराहरू भयो भने गर्नु गर्न मिलिहाल्छ होइन लगभग वेबसाइट चाहिँ कम्प्लिट भयो होइन अनि दोष अरू त्यस्तो के भयो भने भन होइन त्यो यो भिडियोहरूलाई साथीहरूलाई को पार्टनरलाई पनि सेयर गर होइन ल है अरू केही भयो भने म्यासेज यसो फोन गर ओके सी यू टेक केयर बाई